सबैलाई हार्दिक नमस्कार। यो पुस्तकभित्र के छ नामक श्रृङ्खलामा आज वेदका अध्येता प्राचीन र अर्वाचीन विद्वान शीर्षकको डाक्टर ऋषिराम रेग्मीद्वारा लिखित पुस्तकका बारेमा संक्षिप्त परिचय लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। डाक्टर ऋषिराम रेग्मीले वैदिक साहित्यको स्वरूप नामक पहिलो किताब सँगसँगै यो दोस्रो अनुसन्धानात्मक पुस्तक पनि सार्वजनिक गर्नुभएको हो। यसलाई हिमवत आर्ष प्रज्ञा ललितपुरले यसलाई प्रकाशनमा ल्याएको हो र यो पुस्तकको प्रकाशन 2073 साल कार्तिकमा भएको हो र यसको मूल्य 400 रुपियाँ छ र यो पुस्तक मूल भाग 165 पृष्ठमा समेटिएको छ भने अग्रभाग 22 पृष्ठमा समेटिएको छ। यसमा प्रकाशक कल्पना घिमिरेको मन्तव्य छ, प्रकाशकीय छ। प्राध्यापक डाक्टर ऋषिराम पोखरेल, प्राध्यापक डाक्टर बेडी माधव ढकाल, नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति माधवराज गौतम, नेपाल संस्कृत विश्वविद्यालयका पूर्व शिक्षाध्यक्ष माधव शरण उपाध्यायका शुभकामना मन्तव्य पनि यसमा समावेश गरिएका छन् र भूमिका स्वयं लेखकले लेख्नु भएको छ। लामो छ भूमिका, यसमा रहेको भूमिका महत्त्वपूर्ण छ जो 28 पृष्ठमा यो भूमिका लामो भूमिका उल्लेख गरिएको छ र यसमा प्राचीन वेदका अध्येता प्राचीन र अर्वाचीन भन्नाले वेदका प्राचीन चाहिँ ऋषिमुनिहरू कति थिए, प्राचीन एउटा परम्पराबाट अध्ययन गर्ने वेदका अध्येताहरू कति थिए र पाश्चात्य विद्वानहरूले वेदको बारेमा मैक्समुलर लगायतका विद्वानहरूले वेदको बारेमा अध्ययन अनुसन्धान 19औं शताब्दीबाट कसरी सुरु गरे र ती गरेका अध्ययन अनुसन्धान गरेर प्राप्त भएका उपलब्धिहरू के छन् भन्ने बारेमा एउटा आधार ग्रन्थको रूपमा यो प्रस्तुत भएको छ। यसमा यो भूमिकामा उहाँले वेद शब्दको अर्थ निरूपण गर्नुभएको छ, वेदको स्वरूपको चर्चा छ, वेदाङ्गको स्वरूप छ, यसमा शिक्षाशास्त्र, कल्पशास्त्र, व्याकरण, निरुक्त, छन्द, ज्योतिषको चर्चा छ, उपाङ्गको प्रतिपद, अनुपद, छन्दोभाषा, धर्मशास्त्र, मीमांसा, न्याय, तर्क यी चर्चा गरिएको छ। उपवेदको चर्चा छ, वेदका शाखा, वेदको महत्त्व यी कुराहरू भूमिकामा आएका छन्। अनि पाठकबाट सम्भाव्य 20 वटा प्रश्न र तिनको समाधान गर्ने प्रयत्न पनि यो भूमिकामा गरिएको छ र वेदका अध्येता प्राचीन र अर्वाचीन विद्वानहरू यो कुनै खण्डमा विभाजन गरिएको छैन। यसमा विशेष गरेर 4 वटा परिच्छेदमा यसलाई विभक्त गरिएको छ। पहिलो चाहिँ परिच्छेद छ वेदको प्रवचन परम्परा। प्रवचन भनेको वेदको रचना कसैले गरेको होइन, यो प्रवचन हो, प्रवक्ता हुन् र द्रष्टा हुन्, वैदिक मन्त्रका द्रष्टा मानिन्छन्। त्यस कारणले गर्दा वेदका प्रवचनकर्ता प्राचीन वेदाचार्यको हुन्। वेदको अध्ययन गर्ने परम्परागत पद्धति एउटा गुरुमुख प्रणाली थियो, सुरुको परम्परा। वेदका प्रकृति पाठ, विकृति पाठ वेदको संरक्षण प्रणाली हो। जहाँ प्रकृति र विकृति पाठ भयो भने त्यसबाट त्यसको वेदको संरक्षण हुन्छ। धेरैजसो ग्रन्थहरूमा, रामायणमा, महाभारतहरूमा, पुराणहरूमा, गीतामा, सप्तशती चण्डीहरूमा धेरैमा चाहिँ यो पाठवेदहरू पाइन्छन्, तर वेदमा पाठवेदहरूको सम्भावना अत्यन्त कम छ किनकि वेदलाई अत्यन्त सुरक्षित गर्न यो वेद भनेको श्रुति हो, श्रुति परम्पराबाट आएको कारणले गर्दा वेदको पाठवेद चाहिँ सकेसम्म धेरै नहुन् भन्नको लागि यो वेदका प्रकृति र विकृति पाठ को प्रवर्तन गरिएको हो। प्रकृति र विकृति पाठका लक्षण र उदाहरणको चर्चा छ। संहिता पाठ, पदपाठ, क्रमपाठ, क्रम जटा पाठ, माला पाठ, क्रमशिखा पाठ, क्रमरेखा पाठ, क्रमध्वज पाठ, क्रम दण्ड पाठ, क्रमरथ पाठ र घनपाठ गरेर यसरी 11 वटा पाठहरूको सन्दर्भ यहाँनिर चाहिँ उल्लेख छ र प्राचीन परम्पराका निर्वाहक वैदिकहरूको महत्त्व छ।
वेदार्थको ज्ञानको महत्त्व छ। वेदको व्याख्यान छ, अर्थ ज्ञानको परम्परा छ। वेदाख्यानमा विभिन्न प्रक्रियाको चर्चा गरिएको छ। वेदाख्यानमा प्राचीन पद्धति के थिए, वेदका पदकारहरू को थिए, ऋग्वेदका पदकार शाकल्य, यजुर्वेदका पदकार सामवेद र अथर्ववेदका पदकारको चर्चा छ। निघण्टु तथा निरुक्तकार यास्कको चर्चा छ। मध्यकालिक भाष्यकारहरूको चर्चा छ। ऋग्वेदका भाष्यकार माधव भट्ट 6औं शताब्दी पूर्वका, स्कन्द स्वामी 7औं शताब्दीका, नारायण 7औं शताब्दीका, उद्गीत 7औं शताब्दीका, वेङ्कट माधव 1100 देखि 1200 को बीचका, त्यस्तै सायण विक्रम सम्वत 1372 देखि 1444 सम्मको बीचका यी ऋग्वेदका भाष्यकारहरूको चर्चा छ। शुक्ल यजुर्वेदका भाष्यकारहरूमा हरिस्वामी सन् 638 को चर्चा छ। उबट जो 1100 को आसपासमा विक्रम सम्वतको आसपासमा थिए। मैदर भाष्य भनेर जो अत्यन्त प्रचलित छ त्यो 1645 को आसपासका हुन्। हलायुध छन् जो 1232 देखि 1257 को बीचका थिए विक्रम सम्वत। आनन्द बोध भट्टोपाध्याय जो विक्रम सम्वत 1500 देखि 1600 बीचको मानिन्छन् र अनन्ताचार्य जो ईस्वी सन् 17औं शताब्दीको पूर्वार्धका मानिन्छन्। यिनीहरूको भाष्यकारहरूको चर्चा छ। कृष्ण यजुर्वेदका भाष्यकारहरू अन्तर्गत 5 जनाको चर्चा छ जो कुण्डिन ईसा विक्रम सम्वत विक्रम पूर्वका 5औं शताब्दीका थिए। भवस्वामी 8औं शताब्दीका, गुहदेव विक्रम सम्वत 8औं शताब्दीका, भट्ट भास्कर मिश्र जो 11औं शताब्दीका थिए र छिर जो 1350 पूर्वका मानिन्छन्। सामवेदका 3 जना भाष्यकारहरूको चर्चा छ जो माधव जो 7औं शताब्दीका मानिन्छन् र गुण विष्णु जो सन् 1150 भन्दा पहिलाका मानिन्छन्। भरत स्वामी जो विक्रम सम्वत 14औं शताब्दीका मानिन्छन्। वेदका अनुशीलनकर्ता आधुनिक विद्वानहरू थिए। वेदको अध्ययन अनुसन्धान गर्ने आधुनिक विद्वानहरू को थिए भन्ने सन्दर्भमा दयानन्द सरस्वती जो विक्रम सम्वत 1881 देखि 1940 को बीचमा मानिन्छन्। अरविन्द घोषको चर्चा छ। मधुसूदन ओझा र उनका अनुगामी विद्वानहरूको पनि यहाँ अनुशीलनकर्ताभित्र चर्चा गरिएको छ। दामोदर सातवलेकरको चर्चा छ र अन्य विद्वानहरूको गरेर यी अनुशीलनकर्ताहरूको चर्चा छ। वेदका अनुशीलनकर्ता पाश्चात्य विद्वानहरूको थिए। संस्कृत ग्रन्थको अध्ययनमा पाश्चात्य विद्वानहरूको प्रवृत्ति कसरी भयो, कोअर्दुको भाषा सम्बन्धी खोज र त्यसको प्रचार प्रसार कसरी भयो, वैदिक ग्रन्थको अध्ययनमा पाश्चात्य विद्वानहरूको प्रवृत्ति र कार्य के भयो, कोलब्रुक, ए डो पेरान, फ्रेन्च बोब, फ्रेडरिक रोजेन, जे स्टेनबेन्सन, एडुअर्ड रोयर, ए ल्याङ लोइस गरेर 7 जना यहाँ विद्वानहरूको चाहिँ पाश्चात्य विद्वानहरूको चर्चा गरिएको छ जसले वेदको अनुशीलन गरे। वेदको अनुशीलनमा स्वतन्त्र चिन्तनको प्रभाव आरम्भ कसरी भयो, प्रो युजेन बर्नोफबाट यो आरम्भ भएको हो। रुडोल्फ रोथ वेदको व्याख्या गर्ने प्राचीन पद्धतिको आलोचना गर्ने व्यक्ति हुन्। रोथ परम्पराका अनुगामीहरू मध्ये थियोडोर बेनफे छन्, थियोडोर फ्रेड्सन, अल्फ्रेड लुडविग छन्, हर्मान ग्रासमान छन्, त्यस्तै कार्ल एफ गोल्डस्कर छन्, एडोल्फ काएगी छन्, रिचर्ड पिसेल छन्, विलियम डी व्हिटनी छन्। व्हिटनीले बारेमा धेरै अध्ययन गरेका छन्। म्याक्स मुलर छन् जो वेदको व्याख्या गर्ने प्राचीन पद्धतिको आंशिक समर्थक थिए, त्यो म्याक्स मुलर। याच्याच विल्सन छन्, वेदको व्याख्या गर्ने प्राचीन पद्धतिको पूर्ण समर्थन गर्ने व्यक्ति थिए। विल्सन अनुवादका पूरक विद्वानहरू मध्येमा राल्फ टी एच ग्रिफिथ वेदको मध्यमार्गी अनुवाद गर्ने व्यक्ति हुन्। वेदको अनुशीलन गर्ने पद्धतिका विविध आयामहरू छन् जो हर्मान ओल्डेनबर्ग छन्, अल्फ्रेड बेबर छन्, अर्थर एन्टोनी म्याकडोनल छन्, अल्फ्रेड हिलेब्रान्ड छन्, ज्याकोब वाकर नागेल छन्, एसी बर्नेल छन्, विलियम क्यान्डेल छन्, मौरिस विन्टर नेड छन्, रिचर्ड गार्वी छन्, डिगास्टा छन्, मौरिस ब्लुमफिल्ड छन्, एभी केथ छन् र सर मोनियर विलियम्स छन्। यसरी वेदको अनुशीलन गर्ने पद्धतिका विविध आयामभित्र यिनीहरूको चर्चा छ र अन्य महत्त्वपूर्ण कार्यहरू भएको पनि यहाँ चर्चा गरिएको छ। पाश्चात्य विद्वानहरूका अनुकरणीय कार्यहरू के हुन्, पाश्चात्य विद्वानका आलोच्य विषयहरू के छन्, क्रिश्चियन धर्म प्रचारको भित्री योजना के छ, विकासवादी दृष्टिकोण के छ, तुलनात्मक वा ऐतिहासिक पद्धति के हो, बहुदेवतावाद, एकेश्वरवाद र हेनोथिज्म
को चर्चा छ, मण्डल रचनाको पूर्वापर क्रमको चर्चा छ र यसरी वेदका प्राचीन र अर्वाचीन अध्येताहरूको चर्चा यहाँनिर गरिएको छ। यो ग्रन्थ को कसले वेदको बारेमा अध्ययन गरे, वेदको बारेमा चाहिँ सम्पादन वा व्याख्या अनुशीलन कसले गरे भन्ने बारेमा यो एउटा सूचनाप्रद र एउटा सन्दर्भ ग्रन्थको रूपमा यो तयार भएको छ। र यो ग्रन्थको चाहिँ उपादेयता वा यसको उपयोगिता के छ भन्ने सन्दर्भमा पनि ग्रन्थकारले यहाँ केही कुरा उल्लेख गर्नुभएको छ। वेदका अध्येता प्राचीन तथा अर्वाचीन अधिकांश विद्वानहरूको नेपाली भाषामा जानकारी लिन चाहने सर्वसाधारण पाठक वर्ग र विशिष्ट अनुसन्धाता दुवैलाई उत्तिकै उपयोगी हुने हिसाबले यो ग्रन्थ तयार गरिएको छ। पाद टिप्पणीमा उद्धृत संस्कृत भाषाका अधिकांश प्रमाण वचनको आशय ग्रन्थको मूल भाग नै उल्लेख भएकाले त्यस्ता वचन नबुझ्ने वा तिनको आवश्यकता नपर्ने पाठक वर्गले ग्रन्थको मूल भाग मात्र पढेर उक्त विषय सम्बन्धी सामान्य जानकारी लिन सक्छन् भने ग्रन्थमा प्रस्तुत गरिएका अनेक सन्दर्भहरूको भित्ति नै पत्ता लगाई विषयवस्तुको गम्भीर अध्ययन विश्लेषण गर्न चाहने केही विशिष्ट पाठक वर्ग र अनुसन्धाताहरूका लागि पाद टिप्पणीमा दिएका प्रमाणहरू विशेष लाभदायी देखिन्छन्। यो ग्रन्थ दशकौंसम्म वेद पढेर पढाएर सेवानिवृत्त हुनुहुने कतिपय आदरणीय गुरुहरू, केही समकालिक मित्रहरू, वैदिक गुरु बनेर विश्वविद्यालय वा विद्यालयका आँगनमा पाइला टेक्दै गरेका शिक्षक प्राध्यापकहरू र वेदको अध्ययन अनुसन्धानमा लागेका वैदिक विद्यार्थीहरूका लागि अहोरात्र आफ्नो साथमा राख्नुपर्ने सर्वोपयुक्त मित्र बन्नेछ भने यस ग्रन्थमा प्रतिपादित विषय सम्बन्धी जिज्ञासा राख्ने तर हालसम्म यस्ता ग्रन्थको अभाव भोगिरहेका सर्वसाधारण नेपाली पाठकहरूका मनोरथ पूरा गर्न पनि यो ग्रन्थ सफल हुनेछ भन्ने विश्वास ग्रन्थकारले गर्नुभएको छ। यसमा प्राचीन र अर्वाचीन अध्येताका साथसाथै यस वैदिक पारिभाषिक शब्दहरूको चर्चा छ। जस्तो अग्निहोत्र भनेको के हो, अथर्व अध्याय भनेको के हो, अध्वरी भनेको के हो, अनुवाद भनेको केलाई भनिन्छ, अन्त्येष्टि संस्कार केलाई भनिन्छ, अष्टक भनेको के हो, आगम भनेको के हो, आचार्य कसलाई भनिन्छ, आमनायक भनेको के हो, स्टिक भनेको के हो, उपवेद उपाङ्ग उहगान भनेको के हो, ऋग्वेद ऋषि भनेका के हुन्, कल्प भनेको के हो, काण्ड भनेको के मानिन्छ, छन्द ज्योतिष शरण त्रयी दशती निघण्टु निगम निर्वचन निरुक्त पटल पदपाठ परिशिष्ट पुराण ब्राह्मण भाष्य मण्डल मन्त्र मन्वन्तर प्रोक्त ब्रह्मा याज्य याग विकृतिपाठ त्यस्तै वृत्ति वेद वेदाङ्ग वेयगान व्याकरण शाखा शुल्लसूत्र श्रौत सामवेद सूक्त सूत्र सोमयाग स्तोभ स्थण्डिल स्मार्तकर्म स्मार्तकल्प स्मार्तयाग स्मार्तसूत्र स्वाध्याय हवि होता होम आदि बारेमा पनि यहाँनिर चर्चा गरिएको छ। प्रमुख आधार ग्रन्थहरू पनि अनेकौं छन्। यहाँ अङ्ग्रेजी स्रोतका, संस्कृत स्रोतका, हिन्दी स्रोतका र अनुक्रमणिका पनि यहाँनिर दिएको छ, जसले पाठकलाई कुन ग्रन्थको चर्चा कहाँनिर छ भन्ने बारेमा पनि खोज गर्न अत्यन्त यसले सघाउ पुर्याउनेछ। यी दुईटा प्रकाशित भइसकेका कृतिहरूको लागि लेखकलाई हार्दिक बधाई दिँदै आगामी दिनमा पनि यस्तै अनुसन्धानात्मक र सन्दर्भमूलक कृतिहरूको अध्ययन अनुसन्धानतर्फ उहाँको लेखनी सदैव अग्रसर भइरहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु।